नेपाली साङ्गीतिक दुनिया, नेपाली फिल्मको दुनियाँमा यो वर्ष, यो हप्ता, यो महिना के कुराहरू भए समग्रमा समष्टिगत रूपमा हामी छोटो कुराकानी गर्नेछौँ। साथमा एकजना वा दुईजना वा केही अतिथिसँग हामी कुराकानी गर्नेछौँ। यो हो अनलाइन खबरको ओके बहस र ओके बहस लिएर उपस्थित भएको छु म तपाईँकै बिजी आवाज। आदरणीय दर्शकवृन्द, आज हामी नेपाली साङ्गीतिक दुनियाँको बारेमा कुराकानी गर्दैछौँ। नेपाली साङ्गीतिक दुनियाँलाई यति बेला तिजले छपक्कै छोएको छ। तपाईँले दैनिक रूपमा कुनै न कुनै भिडियोहरू युट्युबमा हेरिरहनु भएको छ जहाँ तिजसँग सम्बन्धित गीतहरू सार्वजनिक भइरहेका छन्। उसो त पहिलेको जस्तो यो वर्ष तिजका कुनै पनि गीतहरू बजारमा त्यसरी आएनन्। जुन पहिलेको रेसियो थियो त्यो रेसियो अनुसार यो वर्ष आएनन्, किनभने कोरोना संक्रमणले यति बेला धेरै गायक गायिका पनि थलिएका छन्। तर पनि केही गीतहरू यस्ता छन् जुन गीतहरूले बजारमा निकै चर्चा पाएका छन् र आज हामी एउटा गीतको बारेमा कुराकानी गर्दैछौँ। तपाईँले सर्वाधिक मात्रामा टिकटकमा देख्नु भएको, टिकटक बनाउनु भएको, युट्युबमा पनि करिब 20 लाख जति भ्युज गइसकेको के माया लाग्छ र बोलको जुन गीत रहेको छ निकै चर्चामा छ, यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। आखिर यो गीतको उत्पत्ति कसरी भयो, गीत कसरी निर्माण भयो र यो गीतलाई कसरी गाइयो, कसरी म्युजिक भिडियो तयार भयो, यसको बारेमा कुराकानी गर्नेछौँ। र आज मसँग यो गीतका गायक र यो गीतको मोडल हुनुहुन्छ। आउनु स्वागत गरौँ गायक निशान भट्टराई, अहिलेका हटके गायक र अर्की हट नायिका जो यो गीतमा म्युजिक भिडियोमा जुन रहेको छ त्यसको मोडल हुनुहुन्छ, नायिका सुरमिना कार्की। के माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। ओके, वेलकम दुईजनालाई। मसँग दुईजना हुनुहुन्छ, गायक र मोडल, होइन? के माया लाग्छ नि टिकटक त खुब बन्यो है अहिले यो गीतको। एकदमै राम्रो भइरहेछ, बनिरहेछ भनौँ न। सुरबिनालाई चाहिँ यो गीतमा काम गरिरहँदाखेरि चाहिँ, यो म्युजिक भिडियोको सुटिङ गरिरहँदाखेरि चाहिँ, यो गीत यसरी भाइरल होला, मलाई यति धेरै दर्शकले हेर्नु होला अनि टिकटकमा यति धेरै क्रेज होला भन्ने लाग्थ्यो? सोचेको थिएन, एकदमै अनएक्सपेक्टेड हो होइन, तर अहिले चाहिँ जताततै देख्छु, खुसी लाग्छ। निशानजीले यो गीत गाउँदाखेरि चाहिँ सोच्नु भएको थियो यो गीत ले यो हाइप लेला भनेर? त्यो त सायद कुनै गीत गाउँदा पनि त्यो थाहा हुन्न होइन, किनभने त्यो प्रेडिक्सनै गर्न सकिन्न। तर जे होस् गीतको कम्पोजिसन र लिरिक्सदेखि सबै थोक राम्रो हुँदाखेरि केही न केही राम्रै बनाउन कोसिस गरिरहेछ होल टिमले, भनेपछि केही न केही पक्कै राम्रै होला भन्ने चाहिँ आश थियो, नभन्दै अब त्योभन्दा बेटर भयो भनौँ न। ओके, अब निशानजीलाई कसको माया लाग्छ, हुरहुरी याद आउँछ कि आउँदैन, गुटुङटुङ भगाएर लान मन छ कि छैन, यी चिजहरू सुरबिनाका चिजहरू जे छन् यो कुरा हामी गर्छौँ। अब हामी बसौँ होइन, बसेर कुराकानी गरौँ, किन उभिँदा थकै लाग्ला फेरि तपाईँलाई पनि होइन, एकदम हामीले अब हामी बसेर कुराकानी गर्छौँ। दर्शक पनि तपाईँ हेर्दै हुनुहुन्छ ओके बहस र मसँग हुनुहुन्छ निशान भट्टराई र सुरबिना कार्की। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्रियो मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर। निशान जस्तो एउटा गायकलाई नि त्यो गीत गाइसकेपछि यो गीतको म्युजिक भिडियो यस्तो बनाओस् र त्यसमा चाहिँ यो मोडलले काम गर्नु भन्ने अपेक्षा हुन्छ कि हुँदैन? अभियसली हुन्छ। मेरो मैले जति पनि गीत गाउने मैले अवसर पाउँछु अथवा मौका पाउँछु त्यसमा चाहिँ राम्रै होइन भनौँ न, अब त्यसमा एकदमै धेरै चलेको भन्दा पनि राम्रो एक्टिङ गर्न सक्ने होइन, अथवा जसलाई हेर्दा त्यो गीतको प्लेब्याक गरिराख्दाखेरि होइन हेर्दाखेरि उहाँलाई उहाँ भइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि आफ्नो डिजायर, अब त्यो चाहिँ हुन्छ तपाईँले भने जस्तो। त्यो अब गर्ने क्रममा भने जस्तो त कहिले पो हुन्छ र होइन, तर जे होस् पुरा हुन्छ, कतिपयमा पुरा पनि हुन्छ, कतिपयमा अब हुँदैन पनि होइन, कतिपय अब नसोचेको पनि राम्रो भइदिन्छ, कतिपय सोचेको पनि खासै गर्दैन होइन, त्यो त्यस्तो भइ नै रहन्छ। एकछिनलाई आँखा चिम्म गर्नुहोस् होइन, तपाईँले जुन गीत गाउनुभयो त्यो गीतलाई सम्झनुहोस्, तपाईँको दिमागमा जुन भिजुअल आउँछ नि त्यो भिजुअल अहिले बनेको भिजुअलसँग कति म्याच खान्छ?
फ्याक्ट भन्ने हो भने चाहिँ मैले यो भिजुअल हेरेको हो होइन. यो भिजुअल अगाडि नै जो यसको काम हुँदै गर्दाखेरि कस्तो भयो भने क्रिएटिभ टिम यो टिममा एउटा राम्रो पक्ष मैले के देखेँ भने यो टिमको चाहिँ जस्तै सेयरिङ क्या हुन्छ नि, सानोभन्दा सानो कुरा पनि सबैसँग सेयर गर्न जरुरी छ क्या एउटा जुनै पनि चिज राम्रो बन्नको लागि मेरो विचारमा है. अनि म एज अ सिङ्गर मैले गाउँदाखेरि त्यो भिडियो हेर्न पाए हुन्थ्यो भन्ने थियो क्या, नभन्दै डिरेक्टर नवीन चौहानले मलाई देखाइदिनु भयो क्या. अनि जुन तरिकाले मलाई कम्पोजरले गाउन लाउनु भएको थियो अथवा आइडिया जुन कम्पोजिङबाट मैले आइडिया पाएको थिएँ गाउने तरिका र त्यो तरिका र भिडियोमा सिङ्क्रोनाइजेसन कतिको होला होइन भन्ने मेरो आफ्नो मनमा भित्र खुल्दिनु थियो. नभन्दै भरेपछि भिडियोको त्यो हुन्छ नि र बन्दै गर्दाखेरिको एउटा ड्राफ्ट हेर्दाखेरि अरे सम्भव म्याचिङ नै छ होइन, यो पछि अझै एडिट भइसक्दा अर्दा र यो कलरिङ सलरिङ सबै गरिसक्दा अर्दा म्याचिङ नै आउला कि भन्ने चाहिँ थियो. नभन्दै त्यस्तै नै भइदियो यो भिडियो. ओके सुरुनाजी पठाउँ, तपाईँ त नेपाली फिल्मलाई माया मारेको भनौँ. होइन त्यस्तो भन्न मिल्दैन. कति वर्ष भयो तपाईँ मुम्बई बस्न थाल्नु भएको? दुई वर्ष भयो. दुई वर्षदेखि तपाईँ त्यहाँ हुनुहुन्छ होइन, पढ्नु पनि भयो अनुभव खेरको स्टुडियोमा गएर तिन महिना पढ्नु पनि भयो अरे होइन, त्यसपछि तपाईँ अहिले मोडलिङ गर्दै हुनुहुन्छ सँगसँगै. अब धेरैजना चाहिँ मुम्बई गइसकेपछि बलिउड प्रवेश भन्ने त्यो चाहिँ एउटा लाइन त ट्यागै हो, त्यो चाहिँ होइन त्यो त ट्याग नै हो. त्यही हो तपाईँको योजना लक्ष्य त्यही नै हो बलिउड प्रवेश हो होइन? बलिउडभन्दा पनि राम्रो काम गर्ने योजना हो, चाहे त्यो नेपालमा होस् या इन्डियामा होस्, त्यही नै हो लक्ष्य भनेको, त्यही हो राम्रो काम गर्ने हो. नेपालमा यति राम्रो काम थियो, निशान्तजीहरू अहिले यति छोटो समयमै कहाँ पुगिसक्नुभयो होइन, कतिजना नायक नायिकाहरू आएको एक दुई वर्षमा कहाँ पुगिसक्नुभयो, तपाईँलाई चाहिँ किन इन्डियाको धेरै मोह लाग्यो भनेको बलिउडको धेरै मोह तपाईँलाई किन? त्यो म अब एक्टिङ क्लास गर्न गएँ होइन, गएर फर्केर आएपछि त पोसिबल अपर्च्युनिटिज यहाँ पनि खोज्या हो, अनि नपाएपछि चाहिँ अनि बल्ल गएको हो नि त. मैले त्यतिखेर आफूले सोचेको जस्तो काम चाहिँ आएन, अनि पछि यो लुकी छुपी गर्दा अनि त्यसपछि हाम्रो लप्पन छप्पन गर्दाखेरि मलाई इन्डियादेखि बोलाउनु भएको, म आएको पनि हो फेरि सुट गर्नलाई. तपाईँले के पाउनुभयो त आफूमा त्यो तिन महिने कोर्स तपाईँले लिनुभयो जुन, त्यो कोर्स लिँदाभन्दा अगाडिको सुरबिना कार्की र पछाडि सुरबिना कार्की आफूमा के फरक पाउनुभयो तपाईँले? सबैभन्दा पहिला चाहिँ मलाई एउटा राम्रो मान्छे बनाएको छ जस्तो लाग्छ होइन त्यो क्लासले चाहिँ. त्यसपछि अब क्राफ्टको कामहरू ओके. सिनेमा इन्डस्ट्रीले सधैँ अनुहार खोजिरहेको हुन्छ कि, अहिले पनि धेरै भने धेरै कलाकारहरू चाहिँ निर्माता निर्देशक चाहिँ कलाकारै भएनन् कलाकारै भएन भन्ने एउटा गुनासो सुनिन्छ. तपाईँ यति मजाले अध्ययन गर्नुभएको छ, आफूलाई इम्प्रुभ गर्नुभएको छ, चेन्ज गर्नुभएको छ सबै चिजहरू, तपाईँले तपाईँको मेहनत हेऱ्यो भने तपाईँ फिटनेसमा पनि त्यत्तिकै ध्यान दिइरहनु भएको छ, तर अझै पनि सिनेमा इन्डस्ट्रीले सुरबिना कार्कीलाई सेकेन्डचोटि भनौँ यसलाई कमब्याकलाई किन एक्सेप्ट गरिरहेको छैन? त्यो चाहिँ मलाई थाहा छैन होइन, अब त्यो चाहिँ मैले उहाँहरूलाई नै सोध्नुपर्छ किनभने त्यसको आन्सर मसँग छैन कि. आइम लेफ्ट विथ द क्वेसन होइन, देयर इज नो आन्सर भने जस्तो कि. त्यो क्वेसनको आन्सर चाहिँ मसँग पनि छैन. अब बिस्तारी मैले चाहिँ फेरि मलाई एक्सेप्ट गर्नु होला नगर्नु होला त्यो भनेको भोलिको दिनमा थाहा हुने कुरा हो. मेरो साइडबाट गर्ने भनेको चाहिँ काम मात्र हो मैले गर्ने भनेको. अब त्यो गर्दै जान्छु, भोलि गएर हुन्छ हुँदैन त्यो त भगवान् भरोसा. ओके निशानजी, निशान भट्टराई भएर अगाडि बढ्न सजिलो थियो कि गायक निशान भट्टराई भइसकेपछि त्यो ट्याग आइसकेपछि अगाडि बढ्न कति, त्यो दुइटामा कति डिफ्रेन्ट हुँदो रहेछ? सजिलो चाहिँ हो तपाईँले भने जस्तै, सजिलो चाहिँ मान्छेले चिन्दिँदाखेरि कस्तो हुन्छ भने एउटा कुरा, त्यो चाहिँ नचिन्नेलाई ज्यादा यो प्रश्नको महत्त्व हुन्छ क्या, जो होइन जो चिनिरहेको छैन उनीहरूलाई यो प्रश्नको धेरै महत्त्व हुन्छ र त्यो महत्त्व म पनि बुझ्छु जस्तो लाग्छ. किनभने म पनि पहिला त्यस्तै नै थिएँ एक हिसाबले, अब सिक्ने एउटा विद्यार्थी एउटा भनौँ एउटा लर्नर होइन एउटा म्युजिकमा इन्ट्रेस्ट राख्ने मान्छे, बट एउटा राम्रो प्लेटफर्म नपाइरहेको कसैको मुभीमा गीत गाउन पाएँ भन्ने होइन हुन्थ्यो भन्ने सपना बोकेर हिँड्ने मान्छेले, अब यो एउटा अहिले जुन एउटा नेपाल आइडलको मार्फत र नेपाल आइडल सकिसकेपछि अहिलेसम्मको यात्रा तय हुँदाखेरि जुन मान्छेले माया गरिदिनु भएको छ चिन्नु भएको छ त्यो एउटा भनौँ न त्यसमा आफैमा एउटा गर्वको कुरा छ. त्यो मलाई कसैले चिन्छन् एज अ सिङ्गर चिन्छन् होइन मेरो गीत मन पराउँछन् त्यो एकदम म आफैलाई धेरै नै खुसीको कुरा हो र त्यो तपाईँले भने जस्तै फरक चाहिँ पर्छ. चिनिसकेपछि भनेको र जिम्मेवारी पनि बहन हुन्छ है, अब त्यो चाहिँ आफैले बहन गर्नुपर्ने कुरा हो. किनभने अब मैले मलाई चिनिसकेको छ भन्ने हिसाबले पनि मेरो एउटा दायित्व के अलवेज बन्छ भने कम्तीमा राम्रो चिज केही न केही गरौँ होइन, सुन्ने मान्छेलाई मनोरञ्जन दिलाउँ, आखिर म यो क्षेत्रमा गीत गाउनु भनेर नै आएको हो भन्ने हिसाबले सोच्ने हो भने त्यसरी काम पनि गर्नुपर्छ र त्यो बहन आफूले गर्नु पनि पर्छ र नाम हुँदाखेरि फाइदा धेरै पनि छ. बजारमा हिट हिट नम्बर तपाईँको आइसक्यो होइन,
नेपालका टप टप ब्यानरमा तपाईँले गीत गाइसक्नुभयो, यो टाइममा धेरै गायक गायिकाको सपना हुन्छ कि ती ब्यानरमा गीत गाउँ, तपाईँले ती पनि गाइसक्नुभयो, अब चाहिँ धेरैजनाको लाइफ स्टाइल चेन्ज हुन्छ, मान्छेमा घमण्ड सुरु हुन्छ, धेरै गायक गायिका नायक नायिकाहरू तपाईँको तपाईँमा घमण्ड आछ कि छैन मलाई थाहा छैन, तर तपाईँ जतिको सक्सेस पाउने हो नि धेरैजना यति धेरै घमण्डी भइसक्थ्यो होला, तपाईँमा चाहिँ के छ? म खुसी छु मेन कुरा होइन, खुसी छु र खुसी सँगसँगै घमण्ड भन्ने कुरालाई चाहिँ दुई चार स्टेप परे राख्छु म होइन, किनभने सबभन्दा पहिला ऊर्जा हो होइन, पोजिटिभ र नेगेटिभ ऊर्जा भन्छ नि त्यो सकारात्मक ऊर्जा पायो भने मान्छेले अर्को काम गर्न पनि त्यही ऊर्जाले उसलाई इनफ हुन्छ क्या जस्तो लाग्छ होइन, जे होस् मान्छे जुनसुकै क्षेत्रमा लाग्यो भने उसले ऊर्जा चाहिँ पाइराख्नुपर्छ र ऊर्जा पाउनको लागि ऊ आफै त्यसमा भागीदारी हुन्छ क्या र ऊ आफै हिस्सेदारी हुन्छ, उसले कतिको काम गर्छ र त्यसले त्यो सुनेर उसका दर्शकहरूले कतिको ऊर्जावान कमेन्ट गर्नुहुन्छ अथवा ऊर्जावान उसलाई हौसला दिनुहुन्छ अथवा त्यो गीत सुनेर उसलाई कतिको प्रोत्साहन गर्नुहुन्छ भन्ने कुराले त्यो कलाकारलाई फेरि अर्को गीत गर्न होइन त्यही ऊर्जाले उसलाई त्यो फिल्डमा कन्टिन्युटी दिन मद्दत गर्छ जस्तो लाग्छ, र घमण्ड भन्ने कुरा चाहिँ अब मान्छेको नेचरमा पर्छ नै पर्छ होइन, त्यो हरेकको मान्छेमा पर्छ, म अब भन्दिनँ ममा पनि कुनै कुनै कुराहरूलाई लिएर होला होइन, मसँग पनि छैन भन्दिनँ, अब भनौँ न मान्छेले नाम कमाउँदै गएपछि अलिकति पैसा आउन थालेपछि सबै थोक बिर्सिन थाल्छन् भन्छ नि, त्यो पनि हुँदो हो, तर त्यो सोच्नु चाहिँ अलिक पछाडि नै राख्नु, त्यो सोचाइलाई चाहिँ त्योभन्दा पहिला चाहिँ आफूलाई आफूले के गर्ने र आफूलाई कतिको ऊर्जा मिलिरहेछ त्यो कुरालाई कसरी कन्टिन्यू गर्ने होइन, त्यो कुरा चलिरहँदा न यो पनि चलिराख्ने हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई एउटा प्रश्न अहिले म एकछिनमा सोध्छु, सुमनाजीलाई सोधिहाल्छु, तपाईँले जुन यो गीत गर्नुभयो के माया लाग्छ र यो गीतको भिजुअल यही गीतको लागि तयार भएको होइन? हामीले लुकी छुपी किन मायामा भन्ने सुट गर्नलाई इलाम गएको थियौँ होइन, त्यो बेलामा हाम्रो स्टोरी एकदमै राम्रो स्टोरी थियो, त्यो स्टोरी सबै एउटै गानामा एडजस्ट भएन अनि फुटेजहरू एकदमै धेरै बाँकी थियो अनि त्यसकै प्रिक्वल भनेर हामीले यो गानामा एडजस्ट गरेको। तपाईँलाई लाग्दैन यो गीत जुन छ तपाईँ नै मोल्डिङ गरे पनि यो गीतलाई यो गीतको भिडियोलाई त्यो भिडियोसँग नराखिकन अरू कुनै सिचुएसनमा क्रिएट गराएर अझै बेटर गर्न सकिन्थ्यो, अझै जोली टाइप गर्न सकिन्थ्यो या अझै रोमान्टिक गर्न सकिन्थ्यो? होइन, हामीले त प्रिक्वल बनाएको हो नि त, त्यो पहिलाको स्टोरी होइन भनेको होइन, साँच्चै के हो किनभने त्यो तपाईँले हेर्नुहुन्छ भने यति अर्ग्यानिक भिडियो छ होइन, अनि त्यसमा एउटा स्टोरी थियो, त्यो स्टोरी हामीले त्यो पुरा भिडियोमा पोर्ट्रे गर्नै सकेनौँ कि 5 मिनटमा, अनि तिमीहरूको माया के माया लाग्छ र मतलब माया हुँदाखेरिको के सिचुएसनहरू थियो त्यसलाई जोडेर हामीले यो गाना निकालेको हो, त्यस्तो भएको त्यो यताउता भनेको छैन त्यस्तो होइन। ओके, भनेपछि तपाईँ त्यो यसलाई प्रिक्वल भन्नु भाइ होइन? ओके, अगाडिको सिक्वल यो प्रिक्वल। यो गीत बजारमा आइसकेपछि सुरबिना कार्कीलाई बिर्सिएका दर्शक जसले तपाईँको अगाडिको केही फिल्म हेरेर सम्झिरहेको थिएँ तपाईँलाई माया गरेँ ती बिर्सिएका दर्शक कति फर्किए या निशान भट्टराई र एलिनाजीकै नाममा यो गीत चलिरहेछ? अब अभियसली होइन, गाना एकदम राम्रो गइरहेछ, क्रेडिट सबैलाई जान्छ, उहाँहरूले यति राम्रो गाना गाउनु भएको छ होइन, उहाँहरूको ड्युअल त लाइक इट्स बेस्ट। अब कमेन्ट्सहरू हेर्यो भने धेरै जस्तो उहाँहरूलाई पनि आएको छ, मुकुन्जी र मलाई पनि आएको छ, म चाहिँ होइन त्यो थोरै कमेन्ट्स आउँदाखेरि पनि एकदमै राम्रो आएको छ कि तिमीले नोटिस गरेका छौ भने होइन, अलमोस्ट मेरो कमेन्ट्सहरूमा चाहिँ मैले कहिले पनि पोजिटिभिटी भेटाएको थिएन कि पहिला चाहिँ अनि अब त्यो भनेको यसरी बुझ्नुपर्छ क्या, हेर म तिमीलाई सम्झाउँछु है, अब फिल्म त्यस्तो छौ भन्छ होइन, त्यो फिल्म त्यस्तो त त्यो क्यारेक्टर त्यस्तो हो नि त, म त अहिले जसरी बोलिरहेको छु यो म हो कि त्यो म होइन, त्यस्तै गरी सुन न तिमीलाई मैले भनेको सुन, त्यस्तै गरी यो भिडियोमा जुन मैले क्यारेक्टर गरेँ नि त्यो क्यारेक्टर दर्शकहरूले मन पराइदिनु भयो नि, त्यही भएर राम्रो कमेन्ट्स नै गरिरहनु भएको छ। एउटा चिज स्वीकार तपाईँले जुन फिल्मको क्यारेक्टर गर्नुभयो नि त्यो क्यारेक्टरै हो, तर त्यसले तपाईँले जुन सिनेमाबाट आफूलाई अगाडि बढाउनु भयो ती चिजहरूले आज तपाईँको करियरमा र तपाईँलाई चाहिँ एकदमै राम्रा ब्यान्डहरूले अफर गर्नलाई ती पहिलाको विगत तपाईँलाई हानि गरिरहेको छ भनेको स्वीकार्नुहुन्छ? सुन, यस्तो होइन, मैले गरेको कामहरूमा रिग्रेसन चाहिँ मलाई छैन होइन, मलाई पश्चाताप छैन, होस् हुनसक्छ कि जुन ठाउँमा पुग्थेँ होला त्यो ठाउँमा पुगिनँ होला, तर रिग्रेट भन्ने कुरा चाहिँ छैन, किनभने त्यो कुराले कति धेरै कुराहरू सिकाएको छ कि, जुन चाहिँ मैले त्यसै सिक्दिनँ थिएँ होला, त्यो कुराहरूले पाठ पनि त पढाएको छ नि त होइन,
फरक पर्दैन, त्यो अझै राम्रो काम गर्दै जाने हो, त्यस्तो कामहरू त बिर्सिन्छ मान्छेहरूले, त्यो बिर्स्यौँ भने कि होइन निशानजी जस्तो. तर तिमीले कुन फिल्मको कुरा गरेको? अगाडिको फिल्म तपाईँले कतिवटा गर्नुभयो होइन, तपाईँको डेबी फिल्मै झेली थियो होइन, तपाईँको करियरलाई झेली गरेर आएको छ त्यो फिल्मले होइन. निशानजीबाट जाउँ, तपाईँलाई नेपाल आइडल नहुँदा दुःख त लाग्थ्यो होला है? नहुँदा भन्नाले विनर टाइटल विन नगर्दाखेरि कतै कतै यो कुराले चाहिँ दुःख लाग्थ्यो कि भनौँ, म आफू त त्यहाँ गाउन गएको हो, जित्न होइन, मेरो म गाउन गएको हो त्यहाँ होइन, मलाई त्यो लाग्छ. किनभने मलाई गाउन भए पुग्थ्यो, एउटा यो यतिको ठुलो प्लेटफर्म छ, योभन्दा ठुलो प्लेटफर्म अर्को नेपालमा आएको पनि छैन, सायद त्यो पछिको नसोचौँ भनेर मैले म त्यो स्टेजमा अथवा भनौँ त्यो सोमा म गीत गाउन गएको भन्छु. म चाहिँ मलाई दुःख के को लाग्छ भने जसले मलाई विनर बनाउनुहोस् भन्ने चाहनुहुन्छ नि दर्शक, तमाम दर्शक, उहाँहरूको चाहिँ सायद इच्छा पुरा भएन होइन. म जे छु म त्यसमा खुसी छु, र त्यस पछाडिको यता मैले जे पाइरहेको छु त्यसले झन् धेरै खुसी छु. तर हो, मलाई जसले सोचेर भोट गरेर माया गरेर दिनरात नसुतेर होइन को कोसँग बाजेर हुन्छ कि कहाँ कलेक्सन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो भोट हालेर यसले जितोस् भनेर सोच्ने जो दर्शक हुनुहुन्थ्यो उहाँहरूले, उहाँहरूलाई चाहिँ मैले नजित्दा अलिकै पिर पऱ्यो कि जस्तो पनि लाग्छ मलाई. तर त्यो सँगसँगै मैले त्योभन्दा पछाडि म आफ्नो गीतहरू गर्दै गर्छु, त्यसले सायद त्यसको ऋण पनि चुक्ता हुँदै जाला. आजको दिनमा यो अवस्थामा आइपुग्दाखेरि निशान भट्टराई नेपाली फिल्मको प्लेब्याक सिङ्गिङ होस् या तपाईँ म्युजिक के अरे आधुनिक गीतको गीत गाएको होस् तपाईँ, यी दुवै गीतहरूमा तपाईँको धेरै मात्रामा वर्चस्वदेखि थालेको छ, बिस्तारै त्यो बिस्तारै बढ्छ होला पनि, बढ्दै पनि छ. तपाईँलाई तपाईँबाट एउटा लेसन चाहिँ हुन्छ नि मान्छेलाई कि टाइटल जित्नु नै ठुलो कुरा होइन, त्यसपछि गर्न सकिने क्रियाकलापले पनि त्यो टाइटललाई बिर्साउँछ भन्ने एउटा त्यो एउटा लेसन त मान्छेले सिक्छ होला, त्यसपछि आउने अरू मान्छेहरूले पनि सिक्लान् होइन. त्यो कुरालाई सकारात्मक हिसाबले एउटा प्यासनेटले होइन, एउटा जसले सपना देख्छ, मान्छे रियालिटी सोमा गएर जितोस् या हारोस् उसको त्यति मात्रै त्यो अल्टिमेटम बनाएर चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ. किनभने लाइफ त्यो मात्रै होइन नि त, त्यो त एउटा सर्टेन टाइमको एउटा होइन एउटा सेसन चले जस्तो हो होइन. एक वर्षको हामी जसरी एक र दुई कक्षा पार हुनको लागि एक वर्ष पढेर दुई कक्षामा पुग्छौँ, त्यो वर्षभरिको हाम्रो एक्सर्साइजले नै हामीलाई दुईमा पुर्याउने हो नि त, त्यो त चलि नै रहन्छ नि त पछि समय जस्तो, त्यो हिसाबले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ. त्यो हुँदाखेरि आफ्नो गाउने काम आफ्नो निरन्तर जुन एउटा सङ्गीतमा लागेको होइन एउटा लगाव त्यसलाई बिर्सिनु भएन, त्यसलाई छोड्नु भएन, र त्यसैलाई कन्टिन्यू गर्दा गर्दै मतलब यो सबै कुराहरू आउँछ नै जस्तो लाग्छ. तर त्यसमा चाहिँ सकारात्मक हिसाबले एकदम मेहनत गरेर होइन. नेपाल आइडल निशान भट्टराई त्यो ट्याग नझुन्डिँदाखेरि आजको दिनमा तपाईँले जति सफलता पाउनु भएको छ त्योभन्दा अझै बढी पाउँथ्यो भने लाग्छ तपाईँलाई? मलाई त्यो प्रश्न म आफैले आफैलाई सोधेँ भने होइन, म आफैले आफैलाई सोधेँ भने म के भन्छु होला जस्तो लाग्छ भने, यदि गाउँदै थिइस् भने पाउँथिस् होइन, विनर भइस गाउन छोडेको थिइस् भने पाउँदैन थिइस् होइन. ओके, भन्छ तपाईँबाट धेरै मान्छेले लेसन सिक्न सक्छन्, सेकेन्ड हुनु नै हार्नु होइन होइन, जिन्दगीले अगाडि धेरै बाटाहरू खोलिदिएछ भन्न सक्छन्. ओके, सुरुमिनाजीमा आउँ, यो गीत आइसकेपछि म्युजिक भिडियोमा काम गर्ने अफर कति बढिया छ अहिले के छ? आइरहेको छ, तर अब आफूले सिलेक्ट गरेर काम गर्नुपर्छ. तपाईँलाई सिलेक्ट चाहिँ कस्तो चाहिएको भनेको? अब त एउटा मान्छे लोभी हुन्छ कि, यस्तो बवाल गीतमा म मोडल मोल्डिङ गरेँ होइन, यस्तो हुँदो रहेछ है. मैले यो लुकी छुपी गर्दाखेरि अनि लुकी छुपी गरिसकेपछि बिचमा म नेपाल आएको बेलामा जहिले पनि म्युजिक भिडियोहरू चाहिँ अफर भइरहेको हुन्छ होइन, अनि म्युजिक भिडियो गर्दाखेरि चाहिँ त्यो लुकी छुपी गरेर आएको एक्सपिरियन्सले गर्दा होला होइन, त्यो मनै नमान्ने कि हामीले त्यत्रो 5 दिन लगाएर सुट गरेको वहाँनिर होइन, कति धेरै मेहनत गरेर काम गरेको होइन, त्यस्तो मेहनत गरेर काम नै हुँदैन जस्तो लाग्छ कि मलाई. त्यो टिममा मिल्नुपर्छ कि, अनि टिममा चाहिँ कस्तो हुन्छ भने सबै 5 जना मेम्बर हुनुहुन्छ भने बरु 5 जनाको एउटै सोचाइ हुनुपर्छ कि, एकजनाको मात्र सोच पनि बिग्रियो अलिकति तलमाथि भयो भने त्यहाँ कामै राम्रो हुँदैन कि. अनि त्यही भएर चाहिँ बिचबिचमा म एकदम होल्ड गरी काम गर्छु भनेर बस्यो, तर कति दिन त अनि फेरि दैर्घ्यको बाँध टुट्दैछ होइन. यस्तो हुन्छ कि
छ महिना तपाईँ आफैले भन्नुभयो होइन तपाईँ बिचबिचमा हराउनुहुन्छ भनेर, अनि त्यस्तै नहराउनको लागि भए पनि काम गर्नुपर्छ के कलाकारले, बुझ्नुभयो नि? यो गीत आइसकेपछि तपाईँलाई कतिजनाले, कति अडियन्स जो तपाईँको अडियन्सको तपाईँको लागि चाहिँ नयाँ अडियन्स थपिनु भयो? टिकटकमा कति छ, त्यो फेसबुकमा कति सेयरिङ छ, त्यसको काउन्ट नगरौँ त कति छ? कति मैले मलाई आइरहेको पर्सनल मेसेजेसहरू चाहिँ सबै साथीहरूको अनि बाहिर बाहिर मान्छेहरूको आइरहेको छ होइन, त्यही नै हो। मैले अब कसरी मेरो दर्शक थपिनु भयो भने मैले कसरी भन्नु त्यो मलाई थाहा नै छैन। मैले आएको मेसेजहरूको आधारमा भन्ने हो भने चाहिँ मलाई मेसेजेस तपाईँको इन्स्टाग्राम हेर्ने हो, तपाईँको चाहिँ सामाजिक सञ्जाल हेर्ने हो, तपाईँको फोटोसुटहरू हेर्ने हो भने रिसेन्टली अहिलेका पछिल्ला त्यो म्युजिक भिडियोमा देखेको सुरविना नै हो र भन्नुपर्ने खालको छ नि, मान्छे त्यहाँ कन्फ्युज होला नि। अब यस्तो हुन्छ क्या, त्यो त क्यारेक्टर हो नि त, कलाकारले सबै क्यारेक्टर निभाउने हो। भोलि गएर म भिखारीको क्यारेक्टर पनि गर्न सक्छु। अब कहाँ सुरविनाले त्यत्रो बोल्ड सुट गर्छ, त्यो भिखारी बन्न सक्दैन भनेर हुन्छ, म बनेर देखाइदिन्छु। अनि अब के गर्नुहुन्छ भन्नु त, एक्सेप्ट त गर्नु पऱ्यो नि त म भिखारी बनिसकेपछि। त्यही हो कि हजुरहरूले नि यस्तो सोच परिवर्तन गर्नुपर्छ, सबैभन्दा मेन कुरा भनेको सोच परिवर्तन गरौँ। त्यसपछि एउटा मान्छेलाई हजारौँ रूपमा देख्न सकिन्छ। ओके, तपाईँ दुईजनासँग म यो हाम्रो यो टक सोमा चाहिँ बिचमा अलिकति एउटा ऱ्यापिड फायर टाइपको गफ हुन्छ होइन, तपाईँ दुईजनासँग म यो ऱ्यापिड फायर गर्छु, एकदम छोटो छ तर एकदम चाँडो एन्सर दिनुभयो भने मलाई दर्शकहरूलाई पनि टकटक चाँडो हुन्छ होइन, हामीलाई चाहिँ गाह्रो हुन्छ। ओके, यो दुवैजनाको लागि यो प्रश्न छ है, यो शब्द सुन्दाखेरि चाहिँ दर्शक, हामी अब ऱ्यापिड फायरमा जान्छौँ, यो ओके बसको बिचमा हामी ऱ्यापिड फायर पनि गर्छौँ, तपाईँले निकै मन पनि पराउनु भएको छ ऱ्यापिड फायरलाई, निशानजी र सुरविनाजीसँग म ऱ्यापिड फायर गर्छु, यी शब्दहरू सुन्दा तपाईँको दिमागमा कसको नाम याद आउँछ है? ओके, महानायक राजेश हमाल, दुवैजनालाई सुपरस्टार भुवन केसी, भुवन केसी। ओके, स्वरको धनी निशान, नारायण गोपाल, नयन गोपाल, सँगसँगै भक्तराज आचार्य। ओके, सुन्दरताको धनी, सुन्दरताको धनी प्रकृति, प्रकृति प्रकृति श्रेष्ठ होइन, नेचर ए। ओके, म त मान्छेको नाम भन्नु हो क्या। ओके, तपाईँ त्यही नै हो, नेचर, सुन्दरताको धनी, प्रकृति। सफल नायिका स्वस्तिमा खड्का, तपाईँको लागि तपाईँ कसलाई सम्झिनु सफल नायिका भने? मैले धेरैभन्दा धेरै मलाई याद हुने भने निरुता सिंह। ए ओके, एक्ज्याक्टली। सफल गायक, सफल गायक नयाँ पुस्ता पुरानो पुस्ता, तपाईँको दिमागमा कसको नाम आउँछ सफल गायक भन्छ? मेरो लागि सफल भनेकै सक्षम जस्तो लाग्छ होइन, सक्षम नै सफल हो। सक्षम पुरानो पुस्तामा धेरैजना हुनुहुन्छ, मैले अघि पनि भने नारायण गोपाल, गोपाल योञ्जन सङ्गीतमा र भक्तराज आचार्य, विभिन्न तपाईँ सफल गायक रामकृष्ण ढकाल। ओके, यो चाहिँ चुज वान है, दुइटा अप्सन छ तपाईँको लागि मात्रै हो, भिजिट भिसामा के माया लाग्छ र? आई थिङ्क आई विल गो फर भिजिट भिसामा, भिजिट भिसामा। ओके, किन म रिजन पनि भनौँ कि नभनौँ, ऱ्यापिड फायर हो किनभने त्यहाँ भनौँ न म नजन्मिँदाखेरि नै जुन म सायद यो संसारमा थिइनँ त्यति बेलादेखि नै वर्चस्व कायम गर्नुभएको म एकदमै धेरै मान्ने हरिवंश मोहन कृष्ण होइन, उहाँहरूले खेल्नु र उहाँहरूलाई मैले गीत गर्नु भनेकै सायदै त्योभन्दा ठुलो अरू नेपालमा फेरि पछि होला नहोला होइन, मलाई त्यो भएर पनि एकदमै धेरै स्पेसल लाग्छ। यही अहिले यो के माया लाग्छ रमा हरिवंश दाईले टिकटक, एक्ज्याक्टली मैले त्यो हेरेर म कति हेरिरहेको छु क्या, त्यो एकदम म आफै मख परिरहेको छु त्यो। हरिवंश दाईले निशानजीको र एलिनाजीको गीतमा टिकटक बनाउनु वास्तवमा उहाँहरूको लागि पनि धेरै ठुलो एचिभ हो भन्छु म चाहिँ होइन। अब यो दुवैजनाको लागि है, यो त रमाइलो क्वेसन छ, यो चाहिँ परम्परागत विवाह कि अदालत विवाह, कोर्ट म्यारिज कि मलाई तपाईँलाई अरेन्ज म्यारेज नो परम्परागत विवाह ट्रेडिसनल म्यारेज त्यही त हो, अरेन्ज म्यारेज भनेकै त त्यही परम्परागत नै हो। तपाईँ चाहिँ कुन विवाह रोज्नुहुन्छ, कोर्ट म्यारेज कि त अरेन्ज म्यारेजमा? अरेन्ज म्यारेज चाहिँ गरेर अनि कोर्टमा गएर, एउटै हो, कोर्टमा गएर फेरि अरेन्ज गरे पनि भयो।
तपाईँ 10 वर्ष कोमामा बस्ने कि 20 वर्ष जेलमा बस्ने? म 10 वर्ष कोमामा बस्छु। जेलमा बस्छु? ओके, तपाईँ चाहिँ के गर्नु? म जेलमा बस्छु। 20 वर्ष जेलमा, ओके। एकदमै भव्य विवाह कि सामान्य खालको विवाह? सामान्य। सामान्य दुवैजनाको। तपाईँ भविष्य हेर्न चाहनुहुन्छ? यदि तपाईँले अवसर पाउनुभयो भने तपाईँको भविष्य के छ भनेर हेर्न चाहनुहुन्छ या विगतलाई मेटाउन चाहनुहुन्छ? मलाई प्रश्न तपाईँलाई, म वर्तमानलाई सुधार्न चाहन्छु। भा, तपाईँ दुइटै अप्सन छोडिदिनु हो, वर्तमानलाई अझै सुधार्न चाहनुहुन्छ। एक्ज्याक्टली। सुरिनाजी? म भविष्य हेर्न चाहन्छु। ओके, विगतसँग तपाईँलाई मतलब छैन? मैले भनिहालेँ, रिग्रेट छैन, त्यही भएर हेर्न चाहदिनँ। तपाईँलाई मान्छेहरूलाई कन्ट्रोल गर्ने शक्ति होस् भन्ने लाग्छ कि समयलाई? हामीले कसैलाई कन्ट्रोल गर्न सक्दैनौँ। ओके, तपाईँ के थियो प्रश्न? मान्छेलाई कन्ट्रोल गर्न चाहनुहुन्छ कि समयलाई? समय हातमा छैन, सायद मान्छेलाई आफ्नो केही कुराहरूले चेन्जेस ल्याउन सकिन्छ भने त्यो गरेको राम्रो। ओके, तपाईँसँग एक्सरे गर्ने हुन्छ नि मान्छेलाई, मान्छेलाई एक्सरे गरेर हेर्न सक्ने शक्ति होस् भन्ने चाहनुहुन्छ कि तपाईँले गर्दा त्यो मान्छे हराओस् भन्ने चाहनुहुन्छ? डिसअपियर हुन्छ नि, मान्छे हराउँछ नि। म त्यस्तो किन चाहन्छु? त्यसो भए म एक्सरे गर्छु। एक्सरे गर्न? एक्सरे गर्न मन छ? म एक्सरे गरेर मान्छेको सोच एक्सरे। ओके, निशान्तजी? सायद म पनि त्यही गर्छु, एक्सरे नै गर्छु। तपाईँ केही कुरा सुन्न नसक्ने होस् भन्ने चाहनुहुन्छ कि केही कुरा देख्न नसक्ने होस् भन्ने चाहनुहुन्छ? दुइटा अप्सन आयो भने तपाईँ सुन्नै नसक्ने या तपाईँ देख्न नसक्ने, दुइटा मध्ये एउटा अप्सन। मेरो लागि कानले धेरै ठुलो महत्त्व राख्छ मेरो जिन्दगीमा। सुन्न नसक्ने हुनै सक्दैन, बरु नदेखियोस्, बरु नदेखियोस्, त्यस्तो नहोस्। तपाईँको सुन्न नसक्ने कि देख्न नसक्ने? होइन, त्यो त थाहा भयो कि, तर दुइटै भन्न पाइँदैन। मतलब कानले नराम्रो सुन्नु नपरोस्, आँखाले नराम्रो भयो। ओके, आफूलाई माया गर्ने मान्छेसँग डेट गर्ने या आफूले माया गर्ने मान्छेसँग डेट गर्ने? आफूले माया गरेको मान्छेसँग डेट गर्ने, किनभने त्यो एट द एन्ड अफ द डे लास्टमा त्यही नै हुन्छ क्या। ओके, तपाईँ चाहिँ आफूलाई माया गर्ने मान्छे चाहिँ सबभन्दा महत्त्व राख्छ जस्तो लाग्छ। जसले तपाईँलाई माया गर्छ उसँग डेट गर्छ, जसले माया पनि किन गर्छ उसले जब बुझ्छ तब मात्रै माया गर्छ जस्तो लाग्छ, नबुझिकन माया गर्दैन। एक्ज्याक्टली। र आफूलाई बुझ्ने मान्छे सबभन्दा अर्को आफ्नै कपी जस्तो लाग्छ, त्यसले त्यो हुँदाखेरि आफूलाई धेरै कुरामा सहजता हुन्छ र आफूलाई बुझ्ने मान्छेसँगै डेट गरेको राम्रो। ओके, थ्याङ्क यू भेरी मच ऱ्यापिड फायरको लागि। तपाईँहरूले कस्तो एन्सर दिनुभयो दर्शकले, तल कति के माया लाग्छ र यो जुन हुरी होइन गुटुङ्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 गुटुङ
यो गीतको यो गीतमा यो शब्दहरू युज गरिरहँदाखेरि तपाईँलाई यो गीत जसले रचना गर्नुभयो रचनाकारले यी कुराहरू किन युज गर्यो भनेर सेयर गर्नुभएको थियो? म त यति भए मतलब यस्तो एक्साइटेड पनि एक हिसाबले थिएँ, किनभने गीतमा शब्द मात्रै राम्रो भएर भन्दा पनि होइन त्यसमा एरेन्जमेन्टले पनि ठुलो रोल खेल्छ क्या। मान्छेलाई के हुन्छ, हामी दर्शकले त धेरै क्यालकुलेसन जान्दैनन् नि त, दर्शक त बस सुन्नेन हो होइन, झम्म मन पऱ्यो त मन पऱ्यो, मन परेन त मन परेन हुन्छ नि त। त्यो हुँदाखेरि ओभरअलै हेर्नुपर्छ, शब्द हो एकदमै ए लेभलको लेखाइ छ अर्को साउथ दाजुको होइन, त्यो सँगसँगै एरेन्जमेन्ट पनि राम्रो छ र कम्पोजिसन त्यत्तिकै। अनि जुन डमी मैले सुनेको थिएँ त्यति बेलै मलाई यो गीतमा केही करेक्सन गर्नुपर्ने मैले देख्दिनँ होइन, यसलाई जति सक्दो मैले राम्रो गरेँ भने यो राम्रो होला भन्ने सोच थियो। त्यो हुँदाखेरि मैले अडियोमा त्यसरी नै एकैचोटि गीतै मन परेको भएर म काठमाडौँ उता घरमा थिएँ खासमा लकडाउनमा, काठमाडौँ आउने बित्तिकै यो रेकर्ड गरिहालेँ क्या। त्यति मजा मतलब एक्साइटेड पनि थिएँ क्या यो गीतलाई लिएर। गीत राम्रो भयो भने गाउनेलाई फिल पनि आउँछ। एक्ज्याक्टली, त्यो त अभियसली नै हो। तपाईँ यो गीतमा सुरबिना कार्कीलाई मोडलको रूपमा हेरिरहँदाखेरि कति खुसी हुनुहुन्छ? म खुसी छु, म एकदम खुसी छु र मैले सुरबिनाजी एकदमै म उहाँहरू दुवैजनालाई देखेर खुसी छु र म त्यो चाहन्न पनि अरू कोही उहाँहरूको ठाउँमा त्यो होस् भन्ने पनि चाहन्न। किन चाहन्न भने
भने नि यो एउटा जोइन्ट भेन्चर हो क्या, म एक्लैले गरेर भएको होइन, जतिसुकै त्यहाँ भनौँ न एक हिसाबले मान्छेले त्यो कुरालाई लिने तरिका फरक भए पनि यो एउटा जोइन्ट भेन्चर हो। त्यहाँ अडियोको पाटोलाई हेर्ने हो भने धेरैजना संलग्न भएर त्यो अडियो त्यो लेभलको बनाएको छ, भिडियोको पाटोलाई हेर्ने हो भने धेरैजना आफ्नो आफ्नो संलग्नता भएर त्यो भिडियो त्यो लेभलको बनाएको छ। त्यो हुँदाखेरि यो सबैजनाको टिमवर्कले कुछ किया है भन्ने तपाईँ कति लोभी भनेको कहिलेकाहीँ हुन्छ है, बजारमा अर्को एकदम सुपर हिट गीत आयो भने एटलिस्ट त्यो गीत मैले गाउन पाएको भने त्यसमा त्यसमा त्यो कुरामा लोभ हुनु पनि पर्छ। किन पर्छ भने म्युजिकमा एकदम मिठो क्वेसन सोध्नुभयो, जस्तै कोही मान्छे चाहिँ लोभ कस्तो हिसाबले गर्छ भने त्यसले किन पायो, त्यसले किन पायोमा होइन, होइन त्यो कुरामा होइन लोभ गर्ने, त्यति मिठो गीत मैले पनि पाएँ हुन्थ्यो भन्ने हो क्या। गायक गायकी त्यसको कुरा अलग हो भने नि, गायक त त्यो गायकलाई आवाज भरेपछि मात्रै त्यो एउटा गीत बन्छ होइन, नत्र त्यो गीत त अलरेडी अरू अरूले बनाइसकेका हुन्छ नि त। त्यो हुँदाखेरि त्यति राम्रो गीत मैले पनि गाउन पाएँ हुन्थ्यो भन्ने चाहिँ लोभ हुन्छ, तर त्यसले किन गायो भन्ने लोभ हुँदैन। त्यस्तो गीत मैले गाउन पाएको भए एउटा मोडललाई पनि त्यो हुन्छ होला होइन, एउटा राम्रो गीतमा त्यसले किन अभिनय गरे, त्यो गीत चाहिँ त्यो अभिनय गर्न मैले किन पाइनँ भन्ने हुन्छ, होइन त्यो उसले किन गर्यो भन्ने त हुँदै हुँदैन, त्यस्तै गीतमा मैले पनि गाउन पाएँ हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तपाईँलाई मुम्बई बसेर नेपाली गीत सङ्गीत नेपाली फिल्म हेरिरहँदाखेरि यी चिजहरूमा कति लोभ लाग्थ्यो, यी कुराहरू कति मिस गर्नुहुन्थ्यो कि मिसै गर्नु भएन? गरेँ नि, किन गर्दैन, अभियसली गरेँ नि। अब म उता गइसकेपछि अब फेरि राम्रो आफूले भने जस्तो काम नहुन्जेलसम्म ट्राभल गर्न पनि गाह्रो होइन, आएको बेलामा त आइरहेको म अब मिस त गर्छु, अब फेरि उता भइसकेपछि यताको कति धेरै कुराहरू अलिकति ब्याक हुँदो रहेछ अनि उतैतिर फोकस हुन्छ, अनि फेरि यता आएपछि फेरि उताको कुरा एकदमै ब्याक हुन्छ, यतै मात्र फोकस हुन्छ, त्यो यस्तै हो। कति गाह्रो रहेछ त तपाईँले बुझेको बम्बे, तपाईँले जुन सेक्टरलाई बुझ्नुभयो बम्बेमा गएर, तपाईँको कहिलेकाहीँ इन्स्टामा हामीले यसो हेर्दाखेरि पार्टीका फोटोहरू पनि हेर्थ्यौँ, हामीले टिभीमा फिल्ममा हेरिरहेका कलाकारहरूसँग पनि तपाईँको फोटोहरू हामीले धेरै हेऱ्यौँ होइन, ती त्यो त तपाईँले पार्टीमा जाँदा खिचेको फोटो होला होइन, तर त्यो बम्बे कति अप्ठ्यारो सहर हो कि एउटा कलाकारको लागि? अब बम्बे भनेको सिटी अफ ड्रिम्स हो क्या, अब मिलियन्स अफ पिपल भनौँ न, अब हरेक ठाउँबाट, इन्डियाको हरेक ठाउँबाट अनि विश्वको हरेक कुनाबाट पनि मान्छेहरू आएर त्यहाँ स्ट्रगल गरिरहनु भएको छ, अनि एभ्री वान विस टु बी अ गुड एक्टर कि त्यहाँनिर, अनि त्यो भिडमा मान्छे त स्ट्रगल त एकदमै धेरै छ, एकदमै गाह्रो छ, त्यहाँबाट नोटिस हुने भने मान्छे चाहिँ एकैचोटि एकछिनलाई सोचौँ त, तपाईँले दुई वर्ष भयो त्यहाँ गएर स्ट्रगल गर्न थालेको, तपाईँलाई अझै म त्यहाँ बसेर स्ट्रगल गर्छु भन्ने छ कि गाह्रो रहेछ फर्किउँ भन्ने? अनि यस्तो के गाह्रो रहेछ भन्ने कुरा त सबैलाई थाहा छ, त्यही छ नि, सबैलाई थाहा छ गाह्रो छ भनेर, तर हिम्मत नहार्ने हो के, आफूले सक्नेसम्म आँटेर गर्ने हो, अनि मैले फेरि केही अचिभ गरेको छुइनँ भन्दैमा म दुःख भएको छुइनँ कि, मैले एटलिस्ट प्रयास त गरिरहेको छु भनेर म खुसी छु कि, त्यतिमा म एकदम सन्तुष्ट छु, मैले कामै नगरौँ होइन, तर स्ट्रगलमै मलाई एकदम मजा आइरहेको छ, किनभने एटलिस्ट मैले ट्राई गरेँ, हो मैले सकिनँ तर भोलि फेरि गर्छु, एउटा आशा हुन्छ क्या, होप, त्यो होपले चाहिँ मलाई एकदमै राखिरहेको छ स्टेबल। त्यहाँभित्र हामीले चट्ट हेर्दाखेरि धेरै रङ्गीन संसार छ, वा यो स्टार त्यो स्टार, यो कलाकार त्यो कलाकार भन्ने छ, तर त्यहाँभित्र पनि त सुर्मिना कार्कीजीले धेरै समस्याहरू भोग्नुभयो होला, धेरै समस्याहरू देख्नुभयो होला, वा अझ एउटा लेडिजले अझ बढी समस्या देखे होला, ती समस्याहरू छ कि छैन ती भोग्नुभयो देख्नु? समस्या भने केही अब मैले गरेको भनेको एड्स र म्युजिक भिडियो मात्र होइन, अनि बिचमा सिरियल गरेको होइन, तर त्यो सबै अब अडिसन गऱ्यो पायो होइन, त्यो अब हामीले जति पनि यहाँ सुनिन्छ मिठो मोमेन्ट भइरहेको काउचहरूको कुराहरू बाहिर निस्किरहेको हुन्छ होइन, त्योहरू भनेको एकदमै कस्तो कस्तो मान्छेहरूले गरिरहनु भएको छ, तपाईँ आफै हेर्नु न, जसले एकदमै धेरै इन्डस्ट्रीमा काम गर्नुभएको छ, जसको एक्सपिरियन्स एकदमै धेरै छ, म त भर्खरै त्यहाँ गर्न खोजिरहेको छु, मसँग त त्यो एक्सपिरियन्स छैन र मैले भन्न पनि मिल्दैन, जब मलाई थाहा हुन्छ, जुन दिन थाहा हुन्छ मैले अभियसली आम गर्न स्पिक अप हरेर होइन, तर अहिले मलाई थाहा छैन मैले कसरी भन्ने त, ती भोगाईहरूमा तपाईँ ठोकिनु भएको छैन? छैन होइन, त्यसरी हजुर, भोगाई भनेको स्ट्रगल हो, दिनरात मेहनत हो, त्यति हो। अडिसन कति दिनुभयो अहिलेसम्म? अडिसन दियो होला 200-300 होला, 200-300 अडिसनमा काम गरेको भनेको त्यही 4-5 कामहरू चाहिँ गऱ्यो होला है, हरेक दिन बिहान उठेर अडिसन जाने सपना त धेरै बोकिन्छ होला होइन? हुन्छ, तर
त्यो अडिसन पनि राम्रो दिएर फर्किँदाखेरि एकदम त्यो होप हुन्छ होइन, अनि आफूलाई पनि सेटिस्फाइड हुन्छ कि एटलिस्ट केही गरेँ भनेर। निशानजी, यो त मुम्बईको कुरा हो, यसलाई हामी बलिउड भन्छौँ, हाम्रो कलिउड छ, हुन त हामी कलिउड होइनौँ तर हामी कलिउड भन्छौँ। तपाईँले नेपाल आइडलमा आउनुभन्दा अगाडि तपाईँ ठोकिनुभयो यसरी जिन्दगीसँग हरेस खाएर वा म गायक बन्छु भनेर जुनुन थियो, त्यो जुनुनमा कहाँ कहाँ ठोकिनुभयो कि परेन ठोकिन? एकदमै पर्यो, र त्यो किनभने साइकल सिक्दाखेरि नलडि पनि सिक्दैन नि त, लड्नै पर्छ साइकल कुदाउन सिक्नको लागि, केही न केही घाउ हुनैपर्छ, चोट लाग्नै पर्छ भन्ने जस्तै हो क्या। त्यो सिम्पल कुरालाई एक्जाम्पल रिलेट गरौँ न होइन, त्यस्तै अब मैले त्यसरी म फ्याक्ट चाहिँ बोलिहाल्दिनँ होइन, भन्नाले कसैलाई तोकेर म भन्दिनँ, तर मैले भोगेको छु। अब जस्तै त्यति बेला म अलिकति राम्रो गाउने हुँदाहुँदै पनि होइन, अब कतिपय कुराहरूले गर्दाखेरि म सेलेक्सनमा नपर्ने होइन, अब नेपाल आइडलभन्दा अगाडिकै कुराहरू गर्नुपर्दा पनि फिल्मको लागि मैले गीत गाउँदाखेरि नयाँ मान्छे हो, नयाँ मान्छेमा रिस्क फ्याक्टर ज्यादा हुन्छ होइन, यसलाई एपोइन्ट गरिहाल्ने नहाल्ने होइन, राम्रो त छ अभियसली छ, तर अब यसलाई नयाँ मान्छेलाई हामीले त्यसलाई चाहिँ काममा ल्याइहाल्ने नहाल्ने अथवा उसलाई चाहिँ सेलेक्ट गरेर होइन उसको आवाजलाई चाहिँ हामी सेलेक्ट गर्ने नगर्ने भन्ने खालको दुविधा होइन, त्यो डिरेक्टर र प्रड्युसरको त्यो बिचको डिसिजनमा नपरेको त्यस्तो कुराहरू पनि भयो, अनि सायद अब त्यो कुराहरू म त्यसलाई कसरी लिन्छु भने केही न केही मैले पाउन बाँकी थियो होइन, जुन त्यो पाउनको लागि अहिले पछि नेपाल आइडलबाट जुन सबै कुराहरू मिल्दै गएपछि त्यो सबै कुराहरू त्यो नेपाल आइडलमा तपाईँले सहभागी नभएको भए र त्यो स्थानसम्म नपुगेको भए तपाईँले अझै स्ट्रगल त्यो बेला जुन गर्नुभएको थियो त्यो अझै गर्नुपर्थ्यो होला है? गर्नु चाहिँ पर्थ्यो, अभियसली नै पर्थ्यो, र स्ट्रगल भन्नाले सबभन्दा मेन कुरा चाहिँ अर्काको ढोकामा गएर ढकढक्याउने भन्दा पनि पहिला आफू होइन आफ्नो ढोका बलियो बनाउने हो जस्तो लाग्छ क्या। भन्नुको अर्थ कस्तो भन्न खोजेको भने अर्काको ढोकामा त ढकढक्याउने हो अभियसली, तर आफू आफूसँग पनि त्यो एउटा चिज भइदियोस् जसले ल ढकढक्याउनै गइयो भने पनि त्यो मान्छेले ढोका खोलेर तपाईँलाई देखेर ढोका बन्द नगरोस् क्या, होइन यससँग केही छ, यो मान्छे आयो यससँग केही जोडो जोडेर गरौँ केही न केही गरौँ, त्यो हुँदाखेरि चाहिँ आफूमा पनि पहिला पर्फेक्सन लेभल त्यो आफूलाई पनि निखार्दै जानु सँगसँगै र लचकता पनि हुनुपर्छ सँगसँगै, आफूमा सबै थोक छ होइन म जाँदिनँ मेरो ढोकामा आउनुपर्छ भन्ने पनि सोच्नु भएन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है, र सँगसँगै सबै कुराहरूलाई मेन्टेन गरेर लानु नै लाइफ होला। मैले निशान भट्टराईसँग उहाँको करियर नेपाल आइडलको त्यो प्रतिस्पर्धी भइसकेपछि सायद हामी फर्स्ट टाइम इन्टरभ्यू गरेर छौँ, तर तपाईँमा धेरै पोजिटिभिटी पाएँ कि मैले, त्यो एउटा जुन सकारात्मक सोच हुन्छ त्यसले नै आज निशान भट्टराईलाई यति छोटो समयमा निशान भट्टराई बनायो, र आज युट्युबमा फिल्मकै गीत आउँदा पनि म निशान भट्टराईको कारणले गर्दा यो गीत हेर्न आइरहेको छु भन्ने प्रतिक्रिया धेरै भेट्छु मैले, सायद तपाईँको यही सोचले होला, र त्यो सोच सधैँ कायम रह्यो भने यसले चाहिँ हामीले नेपाली साङ्गीतिक दुनियाँमा एउटा राम्रो गायक लामो समयसम्म पाउँछौँ है। सुरिनाजी, के छ त अब फेरि मुम्बई फर्किने, उहीँ गएर दुःख गर्ने, सङ्घर्ष गर्ने कि फेरि नेपाली फिल्मलाई नै अगाडि बढाउने, के छ त अब योजना लास्ट लाइनमा के छ सोच तपाईँको? मैले त काम गर्ने होइन, यहाँ गरे पनि उता गरे पनि, अब म लकडाउनभन्दा दुई दिन अगाडि एकदम लकिली आइपुगेको, अब जानै पर्छ म त्यहाँनिर होइन, जान त जान्छु तर म अप एन्ड डाउन गरिरहन्छु। लपन छपन छोड्नुभयो क्या तपाईँ होइन, किन त्यति राम्रो टिम त्यति राम्रो कलाकार भएको फिल्म एक्कासी छोड्नु भयो कि सुटिङ? अनि हामी युरोप पनि गएको हो सुटको लागि होइन, अनि हामी कति 17-18 दिन जस्तो वहाँ बसेर फर्क्यौँ, 17 दिन बस्दा हामीले टिजर मात्र खिच्यौँ फर्क्यौँ, यहाँ आएपछि पनि 1-2 महिना भइसकेको थियो, सुटिङ स्केड्युल एकदमै लामो भयो, अनि हाम्रो अस्ट्रेलियाको भिजाको लागि अप्लाई गरिसकेको थियो, त्यो भिजा आउनलाई चाहिँ टाइम लाग्छ भन्नुभयो, अनि म आएको 3-4 महिना भइसकेको थियो, अनि म यहाँ 3-4 महिना बस्दा त मेरो वहाँ बम्बेमा त भाडा दिइरहनुपर्छ होइन, अनि मैले के गर्ने त भन्नु त, अनि अप्सनै भएन मसँग, अनि त्यही भएर चाहिँ मैले आफैले गर्दिनँ भनेको। ओके ठिक छ, अब लकडाउन खुलेपछि म्युजिक दुनियाँ त कुदिरहेको छ क्यारे फेरि होइन,
जे होस् म्युजिकलाई चाहिँ अल इन अल लकडाउनले त्यति धेरै असर गरिरहेको छैन, तर असर चाहिँ छ नभएको पनि होइन होइन. अब म्युजिक मान्छेले भनौँ दर्शकले त निकालिसकेपछि देख्ने हो, तर निकाल्दा पछाडि के छ भन्ने कुरा त देख्दैन. कति मेहनत चाहिन्छ, कति के हो, त्यस्तो कुराहरूलाई समेटेर ल्याउन सायद गाह्रो भइरहेछ लकडाउनले गर्दा. तर म्युजिक ले जुन जब आनन्द दिएपछि लकडाउन पनि बिर्सिँदो रहेछ भन्ने पनि भयो. मलाई अहिले इन्टरभ्यू गरिरहँदाखेरि एउटा के फिल आयो भने, मैले निशानसँग सिङ्गल र सुनासँग सिङ्गल सिङ्गल इन्टरभ्यू गर्नुपर्ने छ नि फिल आइरहेको छ क्या मलाई, किनभने त्यो होइन तपाईँ दुईजना एउटा म्युजिक भिडियोमा जोडिनु एउटा गीतमा जोडिनु भएको छ, त्यस कारणले गर्दा पनि हामी थोरै गीतको पनि प्रमोसन गरिरहेको छौँ, त्यसले गर्दा पनि त्यो. तर तपाईँहरू दुईजनासँग यति धेरै कथाहरू छन् नि जिन्दगीका, जुन चाहिँ मैले 25-30 मिनटको इन्टरभ्यूमा सक्दिनँ क्या त्यो गर्नलाई, किन निशानजीसँग त मलाई अझै एक घन्टा इन्टरभ्यू गर्न मन छ, तर त्यो म पछि कुनै दिन फेरि एक दिन मिलाएर गर्छु तपाईँसँग पनि होइन. तर समग्रमा यो जुन के माया लाग्छ भन्ने गीत एकदम बबार हिट भइरहेछ, तपाईँले गाउनुभयो, तपाईँले खेल्नुभयो, दुईजनाको जुन पाटो फरक भयो नि एउटा गीतमा जोडिएपछि त्यो केमिस्ट्री एउटै नै हुन्छ, त्यसको लागि तपाईँ दुईजनालाई बधाई. र तपाईँहरू दुवैजनाले जुन जुन सेक्टरबाट, गायकीको सेक्टरबाट र मोडलिङको सेक्टरबाट जुन तरिकाले यो गीतलाई हिट बनाउनु भयो, यस्तै फेरि तपाईँहरू दुईजनाको जुन केमिस्ट्री हुन्छ नि फेरि देखियोस्, फेरि हेर्न पाइयोस् होइन, हाम्रो चाहना यही छ. ओके दर्शक, तपाईँले पनि के माया लाग्छ र गीत हेर्नु भएको छ, टिकटक बनाउनु भएको छ, फेसबुकमा सेयर गर्नुभएको छ, सुरमिना कार्कीजीको लागि पनि हेर्नुभयो, निशानजीको लागि पनि हेर्नुभयो, तपाईँले एलिनाजीको लागि पनि हेर्नुभयो, मुकुन्दजीको लागि पनि हेर्नुभयो, सबैजनाको लागि हेर्नुभयो र गीत निकै राम्रो छ. अन्तिममा तपाईँलाई यो इन्टरभ्यू यहीँ सकिँदै गर्दाखेरि चाहिँ म हामी चाहिँ यो गीतमा टिकटक बनाउँछौँ, किनभने यो एकदम हिट गीत छ र यो सँगसँगै आजको लागि यो जुन ओके बहस छ हामीले निशानजी र सुरमिनाजीसँग गऱ्यौँ, यो ओके बहसबाट मेरा दुई क्यामेरा पर्सन गौरव योञ्जन र शङ्कर गिरीको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्. नमस्कार. We'll be right back.